如果有这样，就是三个三个还有什么？然后就可以送啊，送这个国内部的那个放大，可以让网友说什么那个什么那个啊，可以管理的主办的公司的，可以让国内送的那个，也是比较多，加上有的那些不让不让一个的，所以我们以前的有太多的手机都不行的。मामा इधर यो बोर्डरलाइन टेरिटोरियल काउंसिल को जो डा मीटिंग हुआ ना जिसको आप बोर्डरलाइन को लागी जो डा अलग राज्य बोर्डरलाइन का लागी जो होम मिनिस्टर में मीटिंग हुआ बोर्डर अनुच्छे ये उनका छठो अनुसूची में 2003 दिखने अंतर्भूत भय को निकल था ये उनका कॉन्स्टिट्यूशनल इंपास ना हो सकने कारण निकल था बोर्डर को मीटिंग हुआ तब हमी 2005 में साइन भएको मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ जानी जानी या भुलचुकमा या अन्जान प्रयोग गर्दा हाम्रो चाहिँ एउटा ट्राइपार्टी टक पनि हुन नसकेको कि 2017 हामीले यत्रो ठुलो आन्दोलन गर्यो तर त्यो आन्दोलनको उपलब्धिहरू हामीले जोगाड गर्न सकेनौँ. हाम्रो आन्दोलनमा 12 जनाभन्दा ज्यादा पुलिसको गोली सहित भए अरू 3-4 जना पनि हताहत भएका छन्। हाम्रो आन्दोलनमा 105 दिनको बन्द सम्पूर्ण विश्वभरिको गोर्खा लाग्दा एउटा हो हल्ला हुँदा नेसनल मिडिया दार्जिलिङमा आउँदा पनि हाम्रो आन्दोलनलाई टेक्निकल्ली एउटा पोलिटिकल्ली स्याबोटाइज गरेको छौँ स्याबोटाइज गरिदियो. हामीले केही गर्नु सकेनौँ. होम मिनिस्टर पनि हेल्पलेस थियो, होम मिनिस्टर होपलेस पनि थियो. हामीलाई केही भने तर हेर्नुहोस् बोडोहरूको कुनै आवाजै उठेन. बोडोहरूले टेक्निकली किनभने उहाँहरू छैटौँ अनुसूचीमा भएको कारणले गर्दा त्यस्तै प्रावधानहरू छ कि छैटौँ अनुसूची एउटा संवैधानिक व्यवस्था भएकोले गर्दा र त्यहाँ आन्दोलन भएको खण्डमा एउटा कन्स्टिट्युसनल इम्पास कन्स्टिट्युसन इन्भर्गियो हुने डरले चाहिँ सेन्टरले हतार हतार उनीहरूलाई बोलाए र बोडो ल्यान्ड चाहिँ आज एज अ स्टेज अफ डेलिबरेसन पुग्यो. हाम्रो 107 दिनको आन्दोलन भन्छौँ, 17-18 वर्ष पुरानो आन्दोलन भन्छौँ, तर आज हामीले यो आन्दोलनको केही उपलब्धि पाएको छैनौँ. र त्यही चिज हाम्रो साधारणभन्दा साधारण जनतालाई हामीले यो छैटौँ अनुसूचीको प्रावधानहरू विभ्रान्तिहरू जति पनि पहिला फैलाएको थियो यसलाई हामीले अब चाहिँ यो विभ्रान्तिहरू दूर गर्नुको लागि रिमोटेस्ट एकदमै दुर्गम क्षेत्रमा पनि हामी आएर सेन्ट्रल कमिटीले जनतालाई अवगत गराउने बताउने कि हाम्रो जनताले अब धेरै जनताले बुझिसकेको छ. किनभने अरू पार्टीहरूकोमा हेर्नुहोस् मुद्दाको नाममा केवल मानहानिको मुद्दा खालि छ. जिएनएलएफ पार्टीमा प्रशस्त मुद्दाहरू छ. हाम्रोमा आप्पाको सिद्धान्तमा चलेर फतेह गर्ने गोर्खाल्यान्डसम्म पुग्ने मुद्दाहरू छ र यही चिजलाई हामीले अगाडि बढाएर नानी प्रयत्न र प्रयास गरिरहेको छौँ. त्यही सिलसिलामा यहाँ आज मिटिङ थियो. भोलिको दिनमा तक्दा टिस्टा भ्यालीमा अरू जग्गामा मिटिङ हुन्छ. एकदमै गोर्खा जनमुक्ति मोर्चाको गढ मानिने जग्गामा पनि अब त्यस्तो समयमा कहिले हामी आउनु सकेको थिएनौँ तर आज यहाँनिर सहृदय सबै आएर हामीलाई सुनिदिनु भयो. त्यसको लागि यहाँको जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यति नै हो.